जब आफ्ना दुवै हत्केला पल्टाएर हेर्ने गर्छु, औँलाका जोर्नीहरूमा देखिने खतले मलाई प्रष्ट रूपमा हिजो अस्तिको बौलठीको आभास दिलाउँछन् र एकसाथ अनेक विचार कुनै अस्तव्यस्त युद्धभूमि झैँ सलबलाएको भान हुन्छ। त्यो यस्तो अवस्था थियो, बरु भित्तालाई दुख्यो होला, दुखाइको लेस मात्र पनि मैले अनुभूत गरिनँ। केही थोपा रगत भुइँमा नझरुन्जेल मैले आफ्नो बौलठीको अनुभूति गर्नै सकिनँ। सो नियन्त्रणको प्रयास नहुँदो त म जान्दिनँ कुन हदसम्म पुग्थ्यो मेरो बौलठी। एउटा ठाउँ हुने गर्थ्यो र त्यहाँ हरेक दिनलाई विस्थापित गर्दै आउने एउटा स्वाभाविक साँझ, र त्यो साँझमा अग्ला अग्ला नरिवलका रुख अनि त्यसैका मसिना समानान्तर पात हावाको झोकासँगै बातिएर शीतलता प्रदान गरिरहेको हुन्थ्यो। त्यही साँझको शीतलता पिउन नदी किनारमा जानेहरूको भिड र होड हुन्थ्यो। ओहोर दोहोर गरिरहने साइकलको किर्लिङ किर्लिङ घन्टीको आवाज कोलाहल चाहिँ लाग्थ्यो। नदी किनारमा रहेका नरिवलका रुखका फेद प्राय जोडीहरूद्वारा रिजर्भ हुन्थ्यो अनि बिना जोडी उपस्थितहरू चाहिँ एक्ला एक्लै बालुवामा ओहोर दोहोर गरिरहेका हुन्थे। किनारको बलौटी ठाउँदेखि अलि पर एउटा कफी पसल थियो, जहाँ हरेक साँझ बसेर कफी र गफ दुवैको मजा लिने गर्थ्यौँ हामी। त्यो कफी पसलमा हाम्रो काफी उधारो पनि चल्थ्यो। त्यो कफी पसलेसँग हाम्रो यति आत्मीयता भइसकेको थियो कि कुनै दिन हामी अनुपस्थित भएको खण्डमा ऊ अर्को दिन हाम्रो गएको दिनको अनुपस्थितिबारे चासो लिइकन जानकारी लिइरहेको हुन्थ्यो। अनि हाम्रो गफको प्रकृति त्यस्तो हुन्थ्यो जुन आम युवामा हुने गर्छ। अधिकांश समय सुन्दरता, प्रेम र यौनका विषयमा चर्चा हुने गर्थ्यो। अनि कहिलेकाहीँ यी टपिकबाट क्षणिक विश्रान्ति पाउन धर्म, राजनीति र साहित्यको पनि चर्चा हुने गर्थ्यो। एउटा अर्को कुरा, त्यहाँ आउने हरेक जोडीहरू प्राय नियमित हुने गर्थे, तर कुनै दिन नयाँ जोडी देखा पऱ्यो भने चाहिँ त्यो हाम्रो टपिकको प्रमुख विषय हुने गर्थ्यो। विशेषतः उपस्थित जोडीमध्ये केटी चाहिँको चर्चा ज्यादा हुन्थ्यो र तुलना उसको त्यस इलाकामा चिनिएका अरू केटीहरूसँग र स्वयं उसकै प्रेमीसँग पनि हुन्थ्यो। अर्थात् हरेक जोडीलाई निहालेर हेरिन्थ्यो र तिनीहरूको जोडी सुहाउँदो नसुहाउँदो या कुन हदसम्म सुहाउँदो यो विषयमा गम्भीर रूपमा हामी परिचर्चा गर्थ्यौँ। यी विषयका कुरामा सबभन्दा बढ्ता चासो दिने हाम्रो साथी थियो गोविन्द। गफको अन्त्य हुनै मात्र लागेको के हुन्थ्यो, ऊ त्यही विषयलाई पुनः जीवित तुल्याएर लम्ब्याउन खोज्थ्यो। ऊ चाहन्थ्यो हामी त्यस विषयमा अझ केही बोलौँ। प्रेम र यौनको गफमा उसको सहभागिता सधैँ एकै किसिमले हुन्थ्यो, अर्थात् सुनेर। गोविन्द बेला बेला उत्कण्ठित हुनु सिवाय अरू केही गर्दैनथ्यो, सायद जान्दैनथ्यो। ऊ फेरि यस्तो मान्छे थियो जो हर कोहीबाट प्रभावित हुने गर्थ्यो। लवाई खवाई, बोलीचाली, हेयर स्टाइलदेखि लिएर सारा अरूको कपी गर्थ्यो र कुनै दिन आफै भन्थ्यो, हेर्न तेरो जस्तै कपाल। मभित्र पनि एक किसिमको महत्ता हुर्कँदो थियो। एउटा अन्तर्ध्वनि मभित्र गुन्जिरहन्थ्यो, म अनुकरणीय छु, मानव स्वभाव हो, यस्तै त हो। ऊ सधैँ गुरु हुन चाहन्छ, धेरैभन्दा धेरै शिष्य बटुल्दै, गुरु हुने क्षमता र हैसियत नभए पनि। र त्यो मभित्रको महत्ता गोविन्दको उत्कण्ठित स्वभाव र मेरो आत्मश्लाघाको पक्ष पोषणले हुर्कँदो थियो। यसर्थ गोविन्द र म बीचको पार्थक्य अनौपचारिक शिष्य गुरु भएर हुँदो हो, मित्रताको यथेष्ट फ्लेभर सहित। गोविन्दको उत्कण्ठित स्वभावप्रति भनी म सधैँ हाँस्थेँ, उसलाई मूर्ख भन्थेँ। म हाँस्दा हाँस्दै उसका प्रश्न र उत्कण्ठाको समाधान गरिरहेको हुन्थेँ। ऊ के जानोस् मेरो हँसाइ उसको मूर्खता र अल्पज्ञानप्रति परिलक्षित छ भनेर। कुनै विषयबारे प्रश्न गर्नुपर्दा ऊ यसरी सोध्ने गर्थ्यो, खै अलिक राम्रोसँग बगोस् न, हामी पनि सिन्चित हौँ। कोही अर्को साथी उसले नबुझ्ने गरी भन्थ्यो, त मरुभूमि नै रहेछस्। घडीले 5:30 बजाइसकेको थियो। म हतारमा थिएँ। नदी किनारको कफीले मलाई कुरिरहेको थियो। घरको गेट लाउन आँटेको थिएँ। कता हौ निरु सोध्छे। निरु बेलुकी सधैँ भेटिन्छे। मेरो घर अगाडिको पिच बाटोबाट ऊ आफ्नो साइकलमा प्राय सधैँ ओहोर दोहोर गरिरहन्छे। सन्ध्याकालीन घुमफिरमा म छोटकरीमा निरुको जिज्ञासा मेटाइदिन्छु। म पनि जान्छु नि ल। निरु साइकललाई साइडमा स्ट्यान्ड लगाउँदै मसित अनुरोध गर्छे। हामी केटाहरूको माहौलमा जान्छौँ र? म अलिक पन्छिन खोज्छु। जान्छु नि। यति भनिसकेर स्ट्यान्ड लगाइएको साइकल अगाडि बढाउँदै निरुले भन पछाडि बस्छौ कि अगाडि? सधैँ देखेर पनि नदेखे चाहिँ गरी आफ्नो बाटो लाग्ने हामी
त्यस दिन सँगै एउटै साइकलमा नदी किनारतिर जान लाग्यो। तर केटी मान्छेलाई चालक बनाएर साइकल यात्रा गर्न मलाई ठिक लागेन। यो मेरो सङ्कुचित विचार होला। होइन, हो नै। त्यही भएर मैले भने, होइन, तिमी अगाडि बस न, म आँक्छु। निरु खित्ती हाँसी भनी, किन हो, तिमी केटा मान्छेलाई आफ्नो पुरुषत्वमा आँच आउला भन्ने कत्रो पिर है। ऊ अगाडि डन्डीमा तुन्द्रुङ्ग खुट्टा झुन्ड्याएर बसे। विचार शून्य थियो उसका प्रतिक्रियाप्रति म। तैपनि कनीकुथी जोरजान पारेर संरचना गरेको एउटा वाक्य फर्काइहाले, त्यसो होइन निरु, तिम्रो क्रिस शरीरको माया लागेर। फेरि त्यसको प्रतिवाद गर्न ऊ तयार हुँदियो। त्यो सोचेर मैले तुरन्त उसलाई अर्को प्रश्न गरिहालेँ। त्यो प्रश्न उपयुक्त पनि थियो, सापेक्ष पनि। के कार्यक्रम छ र नदी किनारमा तिम्रो आज? किन र? नदी किनारमा केटा मान्छेहरू मात्र जानुपर्छ भन्ने छ? हामी केटीहरूको भेटघाट हुन सक्दैन र? उसले उल्टै प्रतिप्रश्न गरी। मैले त्यसो भने? मैले भने। त्यस्तै आशा लाग्यो। उसले आफ्नो गर्दनलाई पछाडितिर फर्काएर भने। हाम्रो गन्तव्य आइपुग्यो। साइकलबाट उर्लेर उसको साइकल उसैलाई जिम्मा दिन्छु म। पर कफी पसलबाट केटाहरू घिच्रो तन्काई तन्काई हामीतिर हेरिरहेका थिए। छुट्टिने बेला निरु भन्छे, अहिले सँगै फर्कौँ न, हुन्न? म त्यही कफी पसलमा हुन्छु ल। ऊ मैले देखाएको कफी पसलमा एकपटक पुलुक्क नजर लगाउँछे र आफ्नो बाटो लाग्छे। कफी पसल पुग्न अगावै म सोचिरहेको थिएँ, अबको बाँकी समय सब केटाहरूले निरुकै कुरा गरेर बिताउनेछन्। त्यही एक चौटा साँझ त थियो, दिनभरिको व्यस्ततालाई पखाल्ने मान्छेहरूको भिड आवत जावत। मलाई लाग्छ उनीहरू आफ्नो दिनभरको कार्यव्यस्तताको बोझलाई विश्रान्ति दिन त्यही नदी किनारको शीतल काखमा लुटपुटिन आइपुग्छन्। त्यहाँ हरेक अनुहारमा कान्ति छ, स्फूर्ति छ। सायद क्षणभरका लागि आफूलाई बिर्सदा हुन्। कोही बालुवालाई भकुण्डो झैँ हिर्काउँछन्। यत्र तत्र ससाना बालुवाका कण छरपष्ट हुन्छन्। कोही नदीमा आधा खुट्टा चोबलेर बसिरहेका छन्। केही मान्छेका जत्था पानीपुरी बेच्ने पसलेका वरिपरि छन्। कोही आइसक्रिमका दोकानमा लाम लागेका छन्। आइसक्रिम पसले सुन्दैछ ग्राहकहरूको डिमान्ड, भेनिला, स्ट्रबेरी, चकलेट आदि आदि। जोडीहरूलाई नरिवलको रुखमुनिको शीतलता र आपसी भलाकुसारी बाहेक केही चाहिएको छैन। कति आनन्द छ, ताजगी छ, जीवन कति सुख। त्यस दिन कफी पसलमा निरुको सुन्दरताको प्रसङ्ग चलेरै छायो। सब आफ्ना प्रतिक्रिया दिँदै थिए। यद्यपि निरुलाई नजिकबाट कसैले देखेको थिएन। एउटाले भन्यो, अलिक डल्ली रहेछ। अर्को, होइन, अलिक होची भएर त्यस्तो लाग्यो होला। अर्को भन्छ, स्लिम नै भन्नुपर्छ केटी। चस्माको पावर चाहिँ कति रहेछ? अर्को उत्सुकता देखाउँछ। त्यति राम्री केटी होइन यो त। नराम्री पनि भन्न मिल्दैन। सी इज अ गर्ल नेक्स्ट डोर। एकदम सही कुरा। यो समष्टि, सार, सबको आवाज एकसाथ निस्कन्छ। म सुनि मात्र रहन्छु। अरू नयाँ नौलो केटीको प्रसङ्ग हुँदो त म पनि एकाध राम्री नराम्री, अग्ली, होची, काली, गोरी आदिको पगरी दिन्थेँ होला। तर यहाँ निरुको विषयमा म के बोलौँ? ऊ प्राय दिनहुँ भेटिन्थी। आहा, कति राम्री भनेर मनले कहिले भनेन। छिछि र दूर ऊ छँदै थिइन। पुरै झमक्क भइसकेपछि निरु कफी पसलमा आए। सबैसित परिचय गराइदियो उसको। अनि फेरि एकपटक कफी पियौँ र छुट्यौँ। त्यो दिनबाट निरुका लागि बाटो खुल्यो। नदी किनारमा हामीसँग ऊ नियमित नभए पनि प्राय उपलब्ध भइरहन्थी। ऊ र म मेरो घरदेखि नै सँगै आउँथ्यो। मेरो बार्दली मुनतिर आएर साइकलको घन्टी किर्लिङ किर्लिङ बजाउँथे। म पुलुक्क बार्दलीबाट हेर्थेँ। बाटैबाट ऊ मुन्टो लगाएर ऊ भन्थे, छिटो गर न यार। म मास्तिरबाटै भन्थेँ, पर्खन्न, आइहाले। पछि उसको नदी किनार गमन सामान्य प्राय बन्दै गयो। अब त्यहाँ उसको रूपको चर्चा, चस्माको पावर, रङ रोगन आदिबारे छलफल हुन छाडिसकेको थियो। ऊ आफ्ना साथीहरूलाई भेटिसकेपछि सोझै कफी पसलमा आउँथे र निसङ्कोच नजिकैको कुर्सी तानेर बस्थे। एक दिन साइकलमा आउँदा आउँदै मैले निरुलाई सोधेँ, तिम्रो चस्माको पावर कति? -1.5। उसले भने, किन सोधेको? फलानु उत्सुक थियो त्यो जान्नलाई, मैले भने। त्यस दिन कफी पसलमा निरुले उसैतिर हेर्दै भनेकी थिए, मेरो चस्माको पावर -1.5। त्यसपछि उसले मेरो आँखामा हेऱ्यो। एक दिन कफी खाइसकेपछि निरुले आफ्नो क्वार्टर जिन्स प्यान्टको अगाडिको देब्रेपट्टिको गोजीबाट पैसा झिकेर भने, आज म तिर्छु है, लाजै भइसक्यो, सधैँ अरूको मात्र खाइहाल्छ। पैसा उसले पसलेलाई दिइसकेकी थिए। होइन, हामी दिइहाल्थ्यौँ नि। एउटाले यसो भन्न चुकेन। भित्रभित्रै सके मख थियो, किनकि त्यो दिनको खर्च बिहोर्ने पालो उसैको थियो।
त्यो माहौलमा के भने पहिला पहिला पैसा तिर्नबाट सबैजना पन्छिन्थे। वर्षक अर्कैले तिर्दिए हुन्थ्यो भन्ने सबको चाहना हुन्थ्यो। पछि नियम बनाइयो। नियम बने पनि आफ्नो पालोमा पैसा तिर्ने बेला जो कोही एक दुईपल्ट आनाकानी गर्थ्यो, जस्तो ऊ भनिरहेको हुनसक्थ्यो, आज कसैको बर्थडे छैन। आज आएर ऊ निरुका अगाडि स्वाङ्गे बोलीमा भन्छ, हामी दिन्थ्यौँ। निरुले तुरन्त उसलाई जवाफ फर्काइहाली, भोलि तिमीले तिर न, के को आपत्ति। म मनमा नै हाँसेँ। यसै बिचमा गोविन्दको एउटा प्रसङ्ग। गोविन्द केटीहरूसँग एकदम कम सङ्गत गर्ने मध्ये पर्थ्यो। त्यसैले ऊ निरुसँग ठिकठाक आँखा जुधाएर पनि बोल्न सक्दैन थियो। यो सत्य हो, ऊ केटीहरूसितै पनि त्यति बोल्दैन थियो। अनि यस्तोमा ऊ निरुसँग निरुजी भनेर बोल्थ्यो। एक दिन निरुले उसलाई झपारी, यो जवानीमा कस्तो बुढोली लाग्यो हो गोविन्दलाई, के को निरुजी, निरु भन न, यो निरुजीले त मलाई 20 वर्ष पारी ठेलेको जस्तो लाग्छ। त्यसपछि गोविन्द अलिक सुध्रियो, अर्थात् निरुलाई निरु मात्र भन्न थाल्यो। तर पनि मलाई के लाग्थ्यो भने निरु भनिसकेपछि पनि ऊ मनमा नै जी चाहिँ भनि नै रहेको छ। एक दिन बार्दली मुनि उसै गरी घन्टी बज्यो। माथिबाट चिहाएँ, यद्यपि मलाई थाहा थियो त्यसरी घन्टी बजाउने निरु नै हुन्छ भनेर। तर पनि यो सब जान्दा जान्दै पनि एकपल्ट बार्दलीबाट चिहाएर हेर्नु मेरो बानी भइसकेको थियो। मैले चिहाएको देख्नासाथ उसले उसै गरी उभो मुन्टो लगाएर भने, आज म आएको है। तल ओर्लन साथ सोधे, किन? आज मलाई केटा हुनु मन लाग्यो, उसले भने। मलाई केटी बनाएर मैले सोधेँ, के केटा मान्छेहरू कहिले डबल लोनमा बस्दैनन्? उसले अलिक निन्याउरो आवाजमा प्रतिप्रश्न गरे। ठिक छ, म पछाडिको सिटमा बस्छु है त। अगाडि बस्दा पुरै केटी चाहिँ भइने हो कि भन्ने मेरो मान्यता थियो। यो पनि मेरो सङ्कुचित स्वभाव नै हुनसक्छ। अनि पछाडिको क्यारियरमा बसेँ। तर 2-4 कदम पनि नचल्दै साइकल कलबाट मुन्तिर गएर पछारियो। चोटपटक कसैलाई लागेन। उतिखेरै निरुलाई मैले भने, चाल पायो होइन, महिला भएर पुरुष हुन खोज्नुको परिणाम। त्यसपछिको केही घोचपेचपछि उसले आफ्नो जिद्दीपना छाडिन। अर्थात् अब ऊ मलाई अगाडिको डन्डीमा राखेर भए पनि साइकल नहाँकी नछाड्ने भए। केटीहरूको जिद्दीपनाको अघिल्तिर केटाहरूको के लागोस्। म बाध्य भएँ, डन्डीमै बसेँ। यसपालि चाहिँ उसले राम्ररी नै हाँकी। म नदी किनारसम्म पुग्दा त लाजले बुतुक्कै भएँ। बाटोभरि पनि एकदम असहज फिल गरेँ। अझ त्यहाँ माथि कफी पसलमा केटाहरूले उडाउनसम्म उडाउँदा मेरो हालत झन् के भएको हुँदो। गिटार बजाउनु मेरो सोख थियो। बिदाका दिन नुहाई धुवाइसकेपछि बार्दलीमा बसेर गिटार बजाउनु मेरो नियमितता थियो। भदौको मध्य दिन थियो, शनिबार। घाम आफ्नो क्षमताले भ्याउन्जेलसम्म चर्किएको थियो। लाग्छ केही बेरमा पिच प्याट्ट फुट्नेछ वा पग्लनेछ। नुहाई धुवाइसकेर बसेको एकछिन भएको हुँदैन, शरीर पसिनाले पखालिहाल्छ। म एक सरो स्यान्डो र हाफ पेन्टमा छु। लाज भन्ने चिज नहुँदो त म ती पनि फ्याँकेर बस्दो हुँ। कोठामा बब मार्लीका फोटो टाँसिएका छन्, तर मेरो मनपर्ने जोन लेनन। मेरा हरेक रात बिटल्सको इमेजिन सम्झ्न सकिन्छ। बाहिर सडक एकदमै चकमन्न छ, मानौ कर्फ्यू लागेको छ। बौलट्ठी छ मौसम। घाम लाग्यो भने लागेको लागे, पानी पर्यो भने पानी परेको परे। म देख्छु सडक परसम्म शून्य प्राय छ। त्यही शून्यताबाट एउटा सूक्ष्म बिम्ब क्रमशः नजिक र स्थूल आकार लिँदै गतिवान आइरहेको म देख्छु। त्यो सूक्ष्म बिम्ब स्थूलताको प्रकर्षमा आइपुग्दा त्यसले निरुकै आवरण लिन्छ। अनि मेरो बार्दली मुन्तिर उसको साइकलको ग्यास ब्रेक लाग्छ। मास्तिर हेर्दै भन्छु, तल आऊ न। त्यस दिन म घरमा एक्लै थिएँ, त्यसैले उसलाई माथि नै बोलाएँ। माथि आएर ऊ बार्दलीकै अर्को मेचमा मसँगै बसे। मैले भर्खर जी मेजरमा एउटा धुन तयार गरेको थिएँ, उसलाई सुनाइहालेँ। त्यो धुन सुनिसकेपछि निरु प्रतिक्रिया दिन्छे, छि कस्तो निस्सार धुन हौ। त्यो समय यस्तो बित्यो जहाँ म आफै रहिनँ। आफैबाट पार्थक्य भएको महसुस भयो। त्यो पलमा आफैले आफ्नो प्रमाण खोज्न थाले। मान्छे स्वयंले बुझेको सत्य कहिलेकाहीँ भ्रम मात्र पनि हुँदो रहेछ। त्यो कुनै ठोस सत्यकै परिवर्तन थिएन, सत्य द्रष्टाको विचलन थियो सायद। र मेरो सत्य दर्शन आफैमा यति फितलो रहेछ भन्ने ज्ञान हुँदा हठात पराजयको झट्का पस्छ मभित्र। पराजय आसक्तिको। र त्यो पनि त अर्को सत्य हो। एउटा सत्य डगमगाउँदै अर्को सत्यको उदय भयो। तर त्यस किसिमको परिवर्तन आत्मसात गरिहाल्ने पनि स्थिति भएन। म गहिरिएर यस कुरालाई सोध्छु। मलाई यो धुन मिठो लाग्थ्यो, एकदमै कर्णप्रिय, वर्णनातीत। एकपल्ट बजाउँछु र सुन्छु, वास्तवमै निस्सार लाग्यो मलाई। निस्सार त यो पहिलेदेखि पनि थियो होला नि, किन पहिले यसको निस्सारताको दर्शन ममा भएन? आफू सत्य देख्न सुन्न किन सकिन्न?
किन कसैले देखाइदिए मात्र देखिने? म अर्काको अनुभवलाई आफ्नो अनुभवसित जबरजस्ती एकाकार गरिरहेछु। हुन त अनुभव आखिर हो पनि त्यस्तै। युजी कृष्णमूर्तिले कतै भनेका छन्, कुनै पनि अनुभव नौला हुँदैनन्। कुनै अनुभवद्वारा मान्छे कुनै अनुभूति गर्छ भने त्यो केवल उसम्मको प्रभाव हो, माध्यमका प्रकृति बेग्ला बेग्लै भए पनि। र यो अनुभवको सम्प्रेषण निरुबाट ममा भएको थियो। त्योभन्दा अघि सायद अरू कसैको, म जान्दिनँ। तर निरु मलाई एकपटक होइन बारम्बार अनेक सत्यहरूसँग साक्षात्कार गराउँछ। हामी बीचको साहचर्यमा मैले पछिल्ला दिनमा के अनुभव गरेँ भने ऊ मात्र द्रष्टा छे। मलाई अनेक गोरेटोहरूमा उकाली ओह्रालीमा आफ्नो हातले डोर्याएर निर्वाध निर्भय विचरण गराइरहन्छे। म विश्वस्त र आनन्दित छु उसको साहचर्यसँग। त्यस दिन नदी किनारको साहचर्यमा निरु र म मात्र थियौँ। शनिबार हाम्रो विश्रामको दिन हुने गर्थ्यो। केटाहरू आफ्नै घरमा मस्त हुँदा हुन्। कफी पसलको त्यो नियमित टेबल हामी दुईजना र अधिकांश शून्यतामा भरियो। त्यहाँ कफी पिउँदै गर्दा एकाएक चर्चा सुरु हुन्छ। हिजो अस्तिको दिनमा मेच ओगटेर बस्ने हरेकको। अरू सबै सामान्य थिए, चर्चेय थिएनन्। निरु सबैको बायोग्राफी सुनिरहेकी थिए। आग्रह पनि उसैको थियो। त्यहाँ गोविन्द मात्र थियो जसको चर्चा जति गरे पनि नपुग्ने। गोविन्दमा धेरै नै उत्सुकता छ, म भनिरहेको थिएँ। बिचरो उभित्रको त्यो उत्सुकता उसको अल्पज्ञानको परिणति हो। उत्सुकता राम्रो पक्ष हो, तर कहिलेकाहीँ ऊ स्वविवेक नै बिर्सिन्छ, मौलिकता नै बिर्सिन्छ। निरु मुसु मुसु हाँसिरहे र धेरै बेरपछि गोविन्दको पक्षमा केही बोली। हुनसक्छ कसैको अल्पभाषी हुनुको गलत तर्कना गरिएको होस्। होइन, सायद मैले उसलाई पुरै बोल्न दिइनँ। ऊ अझै केही भन्न खोज्दै थिए। म जहाँसम्म मान्छेको साइकोलोजी बुझ्छु, ऊ आफूसँग भएको राम्रो कुरालाई कहिल्यै लुकाउँदैन। यसर्थ अपवाद नभए यो उसमा पनि लागू हुँदो हो। तिमी त्यसो भन्छौ, यहाँ मौलिकता कोसँग छ र? निरु भन्छे। हो, यो कुरा पनि त म मान्छु, मैले भने। यो सबैको हकमा लागू हुन्छ। तर त्यो मौलिकता आफूसँग नभए त्यसको अभाव टटकारो प्रदर्शन गर्नु हुँदैन। सामान्यतया मान्छे त्यस्तो गर्दैन पनि। अभाव पनि कहीँ प्रदर्शन गरेर गरिने चिज हो। जुन चिज सधैँ छैन त्यसको के प्रदर्शन? निरु कहीँ हाँस्दै भन्छे। म राम्रैसँग बुझ्छु कि ऊ ठट्टा गरिरहेकी छे। म पनि किञ्चित हाँसिदिन्छु। एक दिन निरु बिना साइकल आउँछे। बार्दलीमुनतिरबाट उसको साइकलको किर्लिङ किर्लिङ साटो मेरो नाउँ सम्बोधन गरिएको हाई फ्रिक्वेन्सी आवाज सुनिन्छ। ऊ हातमा एउटा कुनै बिरुवाको हाँगा जस्तो लिएर उभिएको म माथिबाटै देख्छु। यो के? मनमनै अनेक थोक कल्पिँदै ओर्लन्छु। मेरो प्रश्न भुइँमा नझर्दै ऊ उत्तर दिइहाल्छे। यो सुनगाभाको बिरुवा हो, हिँड तिम्रो बगैँचामा रोपौँ। मलाई समातेर ऊ मेरै बगैँचामा डोर्याउँछे, मानौ त्यो मेरो होइन उसैको बगैँचा हो। ऊ एकदम रमाइलो मान्छे। अनुहार उज्यालो छ। -1.5 को चस्माभित्रको उसको आँखामा यथेष्ट कान्ति छ। बोलीमा अल्प उत्तेजना र किञ्चित लोपोन्मुख स्वाभाविकता। यो फुलमा त्यस्तो के छ र निरु? म उसलाई अलिक चिड्याउन खोज्छु। यो सब फुल फुल्ने थाहा पाएपछि थाहा पाउँछु। साँच्चै ऊ साबिकभन्दा केही गम्भीर भएकी नै हो। मैले हातैले अलिकति माटो खोस्रेँ। उसले बिरुवा गाडी। बर्सातको समय थियो, पानीको आवश्यकता परेन। हरेक रात ठुलो पानी परिरहेको थियो। आफ्नो भावुकतालाई यथास्थितिमा राखेर उसले भने, यो बिरुवा मैले एकदम जतन गरेर ल्याएकी छु। यसको राम्रो स्याहार गर्नु। एक दिन यो बिरुवा ठुलो हुनेछ र यसका प्रत्येक फुलले तिमीलाई मेरो याद दिलाउनेछन्। मलाई निरुको अल्प नै भए पनि त्यो भावुकता असहज लाग्यो। उसलाई उसको चञ्चलताले साथ छोड्न लागेको हो कि भन्ने लागेर स्थितिलाई परम्परागत तुल्याउने हिसाबले भने, यो तिम्रो सुनगाभा हुर्कनै नपाई मुर्जायो भने नि त्यो केसमा सारा दोष तिमीलाई जान्छ, बुझ्यौ? दिनदिनै पानी हाल्नु, बेला बेलामा गोडमेल पनि गर्नु, अनि मात्र बिरुवा सप्रन्छ। उसले ममाथि अभिभावकत्व प्रदर्शन गर्दै भने। त्यो दिनबाट मैले त्यो सुनगाभाप्रति दायित्व बोध गरेँ। दिनदिनै 1 मग जति पानी ल्याएर हाल्ने गरेँ। हप्तामा एकपल्ट छिमेकीको कुटो मागेर ल्याएर भए पनि त्यसको वरिपरि गोडमेल गर्न लागेँ। 4-5 फिट वरपरसम्म उम्रेका झारपातलाई उखेलेर सिनित्ते पारिदिन्थे। एक दिन जाँगर बटुलेर त्यो बिरुवाको वरिपरि इँटाको बार पनि लगाएँ। हरेक दिन म त्यो ठाउँमा पुगेर विशेष प्रकारले अवलोकन गर्थेँ र आत्मसन्तोष लिन्थेँ। बिरुवा हुर्कँदो थियो, स्वस्थ थियो। निरुसितको सम्बन्ध एकाएक घनीभूत भई अपरिहार्य साहचर्य र सामिप्यको परिधि खिच्ला भन्ने मेरो अड्कल थिएन। ऊ अति सामान्य परिवेश र अनुत्साही रूपमा भेटिन्थे जस्तो अरू भेटिन्छन्। त्यो अनुत्साही परिवेश मेरो दृष्टिकोणसँग मेल खान्थ्यो। हामी एक अर्काप्रति निरपेक्ष थियौँ। मेरो बहिर्मुखी स्वभावका कारण स्त्रीसँगका यथेष्ट प्रसङ्गहरूबाट सिञ्चित थिएँ म। त्यहाँ जीवन थियो, अर्थपूर्ण बितिरहेको। मेरो आफ्नै अन्तरात्माको गुन्जन हो यो।
अनर्थ के छ र मैले भोगेका बिताएका तमाम पलमा? असफलता कुन चरोको नाउँ हो? यो स्तरको आत्मविश्वासबाट परिवेष्टित म निरुको सामिप्यलाई आफ्ना परम्परागत विचारबाट पोषण दिन्छु। साथ चरेका ससाना घटना थुप्रै छन् जुन वर्णन गरेर साध्य छैन। एक दिन निरुले बिहानै फोन गरी भनी कि सहरको एउटा नाट्यशालामा सेक्सपियरको म्याकबेथ मञ्चन हुँदैछ। म नाटकभन्दा सिनेमा ज्यादा रुचाउने मान्छे, यसर्थ टड्कारे नाइ भने। तर त्यस दिनसम्मको रेकर्ड के थियो भने म उसले भनेका कुरामा सधैँ हारेको हुन्थेँ। उसका प्रत्येक कुरामा परास्त हुनु पनि एउटा अभ्यस्तता नै भइसकेको थियो। परम्परा सजिलै किन तोडिन्थ्यो र मैले यो पटक पनि हारेँ। नाटक हेरेर फर्कदा दर्कै पानी पर्यो। मेरो छाता बोकेर हिँड्ने बानी थिएन, तर निरु पुरा तयारीका साथ आएकी थिए। गुलाबी कलरको छाता बोकेकी थिए उसले। ब्यागबाट छाता झिक्दै गर्दा मैले उसलाई भने, पुरा तयारीका साथ आएकी रहेछ त निरु। उसले मैले छातातर्फ इसारा गरेको बुझेर भने, छातालाई भनेको? त्यसो हो भने त म हरेक दिन तयारी साथ नै हिँड्ने गर्छु। मलाई भिज्नमै मजा लाग्थ्यो। दर्के पानी भए ओत लाग्थेँ, नभए सानातिना झरीमा भिज्थेँ। भिजेको हप्ता दिनसम्म पिनासले दुःख दिइराख्थ्यो। छाता बोकेर हिँड्नुभन्दा त बरु पिनाससँग जुझ्ने साहस नै राख्थेँ। अलिक ओर आऊ भिज्लाऊ। छाता खोलिसकेपछि निरुले मलाई आफू भइतिर बोलाइ। फेरि निरुले नाटक हेर्न लगेर भिजाएर पठाइ भन्लान् तिम्रा घरवालाहरूले। पानी ठुलो पर्दै थियो, जतिसुकै टाँसिएर हिँडे पनि आधा उधी भिजियो। निरु देब्रेतिर भिजी, म दाहिनेतिर भिजेँ। उसले फेरि पनि भने, तिमी केटा मान्छेहरूलाई छाता बोकेर हिँड्न फरिया लगाएर हिँड्नु जत्तिकै हुन्छ है। एउटा थप छाता भइदिया भए यत्रो बिघ्न भिजिँदैन थियो नि त। को दुःख बिर्साओस्, मैले भने। उसले एकछिन सोची अनि भनी, जाडो महिनामा गरुङ्गा ज्याकेटको भार त सजिलै बोकेर हिँड्छौ त। एउटा ब्याग बोकेर त्यसभित्र छाता हालेर हिँड न, ज्याकेट लगाए जत्तिकै त भार पर्ला नि। नपाउने दुःख पाइँदैन, पिनासले सताउँदैन। निरुको कुरा जायज लाग्यो। यसबाट बिना सित्तीको पिनासबाट मुक्ति पनि त पाइन्छ। भोलिपल्टदेखि मैले ब्याग बोकेर हिँड्न थालेँ, एउटा छाता पनि हालेर। यो के को स्वाङ? कफी पसलमा एउटा ओठले पार्दै खिचिट्युरी गर्छ। म भन्छु, यसमा छाता छ, यो बर्खे झरीमा बिना सित्ती किन भिज्नु? झन्झट लाग्दैन? अर्को सोध्छ। जाडो महिनामा त्यत्रा गरुङ्गा ज्याकेट लगाएर हिँड्न झन्झट हुन्न भने यति जाब एउटा हलुका ब्याग बोकेर हिँड्न के को झन्झट? त्यसको केही दिन नबित्दै गोविन्दले पनि ब्याग बोकेर हिँड्न थाल्यो। त्यो दिन त्यही कफी पसलमा भन्यो, मैले पनि ब्यागमा छाता बोकेर हिँड्न थालेँ नि। त्यो दिन निरु थिइन, तर मलाई यो कुरा निरुलाई कहिले सुनाउनु जस्तो भएको थियो। ऊ भोलिपल्ट भेटी। मैले बेलबिस्तार सबै सुनाएँ। ऊ निकै उत्सुक हुँदै एक एक कुरा सुन्दै गई। प्रश्न प्रतिप्रश्न भयो, आलोचना समीक्षा भयो, धेरै त सायद उपेक्षा भएको हुँदो हो। एक दिन निरु कुर्ता सुरुवाल लगाएर आई। सधैँ जिन्समा देखिने निरुलाई त्यस दिन कुर्ता सुरुवालमा देखेर मलाई आश्चर्य नै लाग्यो। रातो सिम्रिक कलरको कुर्ता थियो अनि सल चाहिँ सेतै कलरको थियो। निरु एकदमै नौली देखेकी थिए, अत्याधिक सरल र केही प्रौढ चाहिँ। मैले चिनेको निरुलाई ऊ कतै मिल्काएर आएकी हुँदो हो। पटक्कै सुहाएन यो। ऊ मेरो सामुन्ने पर्ने बित्तिकै पहिलो प्रतिक्रिया थियो यो। ऊ केही लाज मानिरहेकी थिए। उसले लाज मान्न पनि जानेकी रहेछ। उसको बोलीमा पूर्व चञ्चलता पटक्कै थिएन। मैले केही हाँस्दै भने, अब गोविन्दले तिमीलाई पक्कै निरुजी नै भन्ने छ। उसले लजाउँदै भनी, तत्। मैले त्यस दिन उसलाई जिस्काएँ, तर त्यो दिनपछि उसले कुर्ता सुरुवाल लगाएको कहिले देखिनँ। अर्को दिन हामी उसले साइकलको पञ्चर टाल्न गइरहेका थियौँ। साइकल चाहिँ मैले नै डोराइरहेको थिएँ। त्यति नै बेला मैले उसलाई सोधेँ, हिजो त्यस्तरी किन लजाएकी निरु? उसले विलम्ब नगरिकन भने, अनि त्यसरी अर्कालाई जिस्काउँछन् त? मैले त अर्कै शङ्का गरेको। मलाई आफूलाई लागेको शङ्का निवारण गर्नुपर्छ भन्ने पनि लाग्यो। के? उसले आफ्नो अघिल्तिरको केस पन्छाउँदै सोधी। मलाई लाग्छ कि त्यस दिन तिम्रो बिहाको कुरा चलेको हुँदो र कोही केटा तिमीलाई हेर्न आएको हुँदो। ऊ सडक वरपरका मान्छेको ध्यान आफूतिर तानिने किसिमले हाँसी। उसको त्यो किसिमको हाँसो र ती वरपरका मान्छे हामीतिर फर्केर हेरेकाले मलाई अघिल्लो दिन लजाउने निरुभन्दा पनि बढी लाज लाग्यो। म चुप लागेर उसको आँखामा प्रश्नवाचक भावले हेरिरहेँ। उसैले भने, म किन हाँसेको थाहा छ? बिहा गर्न मेरो घरमा मभन्दा माथि 2 जना दिदीहरू छन्। थ्याङ्क गड। मैले लामो सुस्केर तानेर भने, तिम्रो बिहा भएर तिमी कतै गयो भने त मेरो एक्लो हुनुको सिमाना नै रहने छैन। यो बनावटी कुरा थिएन। जे थियो मनमा सो भनिदिएको थिएँ। ऊ यति अभिन्न भइसकेकी थिए कि कुनै लागु जस्तो। उसको लत बसिसकेको थियो मलाई। लगातार 2 दिन भेटिन भने पनि म उसलाई फोन गरिहाल्थेँ। यो सम्पूर्ण लत, यो लागु, यो यत्रो विघ्नको निर्लिप्तता, ऊ आफै यसको कारक थिए। म त निरपेक्ष थिएँ सम्पूर्ण रूपमा। मेरो आफ्नै एउटा सुमधुर इतिहास थियो
जसका सङ्ग्रह म कोट्याइकन जीवनभरिका लागि त्यसकै कल्पनामा मुक्त रहन सक्थेँ। मसित यथेष्ट स्मृतिको भण्डार थियो। कुनै प्यास थिएन, शून्यताको आभास थिएन र ती अनेक समयमा आफ्नो अस्तित्वको वास्ता पनि थिएन। वास्ता राख्ने फुर्सद पनि भएन। बर्सात सकियो। सधैँभरि मेघाच्छन्न रहने आकाश पूर्णतया सफा र निरप्र देखिन थाल्यो। बिहानीको शरदीय घाम पोल्ने किसिमको हुन्थ्यो, जुन म नबिउजदै मेरो ओछ्यानमा लम्पसार मैसित आएर टाँसिएको हुन्थ्यो। दिउँसो झन् चौपट्टे गर्मी, साँझहरू मात्र केही आश लाग्दा। अनि रातहरू पनि त निकै रमाइला थिए। शीतल रातहरूमा म बार्दलीमा गएर आकाशतिर हेर्दै गिटार बजाउँथेँ। मन्द र शीतोष्ण हावाका झोका भित्रभित्रै काउकुती लगाउँथे। आकाशमा हेर्थेँ, ताराहरू प्रष्ट देखिन्थे। किन त्यसरी एकोरिएर ताराहरू हेरिरहँदा मनमा बिछट्ट शान्ति मिल्थ्यो। चित्त बिल्कुलै शून्य र सबै भएको महसुस हुन्थ्यो। कति सुरम्य, कति मादक त्यो मौसम, त्यो दृश्य, त्यो पल स्मृति पटलमा कैद गरेर जीवनभरका लागि पिइराख्नु जस्तो। मेरो ताराहरूप्रति लागेको अविच्छिन्न एकाग्रता भङ्ग हुन्छ अनि म तिनै ताराहरूमध्ये एउटा सानो तारालाई क्रमशः स्थूल स्वरूप धारण गर्दै गएको देख्छु। म अलमलिन्छु, वास्तविकता र भ्रम पहिल्याउन नसकेर। मेरो अन्यलसँगै तारा क्रमशः ठुलो हुँदै जान्छ। त्यसपछि त्यसले मान्छेको आकार लिन्छ, मान्छेबाट स्त्रीको आकार भनेर छुट्टिन्छ र स्त्रीबाट निरो। हो, काटीकुटी निरो। एउटा मरण च्यासे कद, -1.5 को चस्मा, चुच्चो नाक, पातलो ओठ, मसिनो गर्दन, सम्पूर्ण आकाश निरुमय भइरहेछ। एउटा पछि अर्को तारा, अर्को पछि अर्को। सम्पूर्ण आकाश नै केही बेरमा निरुले लटरम्म हुन्छ। मेरो यो सोच, यो भ्रम, यो मृगतृष्णा आफै विश्लेषण गर्न सक्दिनँ। त्यसै भाउन्न भएर आउँछ। ताराहरू घुम्न थाल्छन्। मेरो आँखा तुरुन्तै हावामा नाच्न थाल्छ। फुस्सामा मस्तिष्क रुमलिन्छ। विचारहरू अधैर्य साथ निमेषमा हाम फाल्न थाल्छ। मस्तिष्कको सतहमा मैले आफ्नै प्रयासले त्यो घटनालाई बलपूर्वक निषेध गर्ने प्रयास गरेँ, तर त्यो असम्भव सिद्ध भयो। कारण भित्री सतहमा कल्पनाहरूले नयाँ कारोबार सुरु गरिसकेको थियो, बिल्कुलै नियन्त्रणहीन। फेरि यो घटना कुनै खास एउटा रातको कुरा थिएन। यस्तो हरेक रात हुन थाल्यो। मलाई बार्दलीमा गएर आकाश चिहाउन मन लाग्थ्यो। यसले म भित्रका आन्दोलनहरूको दमन हुन्थ्यो, तर तत्कालै अर्को आन्दोलनको सुरुवात हुन्थ्यो, जुन म धेरै दिन अघिदेखि प्रतीक्षा गरिरहेको हुन्थेँ। क्षणभरका लागि म त्यो अन्योलमा रमाइरहेँ। विनोदले प्रदीप्त हुन्थे। बाँच्नुमा सुख छ भन्थे। असोजको मध्य लाग्यो। घटस्थापना नलाग्दै निरु आफ्नो परिवारका साथ पहाडमा रहेको आफ्नो पुर्खौली घर गए। चाडबाड सुरु भएपछि त केटाहरू पनि छरिए। मेरो साहस टुट्यो। बेला बेला सुनगाबाको बोटो हेर्थेँ। त्यो क्रमशः मौलाइरहेको थियो। म सुनगाबाप्रति धेरै नै आसक्त हुँदै गइरहेको थिएँ। सक्दो स्याहार गर्थेँ। साथी कोही नभएर एक्लो थिएँ। फुर्सद गिटार बजाउँथेँ। बेला बेला निरुलाई सुनाएका धुन बजाउँदै उसलाई सक्दो सम्झिन्थेँ। सुत्ते बेला बिटल्सको इमेजिन सुन्न छाडेको थिइनँ। कफी पसलमा कोही हुँदैन, थाहा छ। तैपनि लखर हिँड्दै जान्थे। त्यहाँ यादहरू थिए साथीहरूका र विशेष निरुको। कफी पसल प्यारो लाग्यो। कफी पसलै प्यारो लाग्यो। हामी बस्ने गरेका मेचहरू एक एक निहाले। खास निरुलाई कल्पनामा ऊ बसिआएको मेचमा धेरै बेरसम्म बसालेर कोरिरहे। नदी किनारमा मान्छेहरू पनि त्यति थिएनन्। कफी पसलबाट म निस्किएँ। सूर्यको 5% भाग डुब्न बाँकी थियो होला। नदीमा रहेको पानीको धमिलोपन केही घटेको थियो। पानीपुरी बेच्ने मान्छेका अघिल्तिर 3-4 जना झुम्म भएर धमाधम पानीपुरी खाइरहेका थिए। एक दिन निरुले मलाई यही ठेला तानेर ल्याएकी थिए। 2 प्लेट पानीपुरी खाई। मलाई त्यति मन नपर्ने पानीपुरी, तैपनि उसको मन राखिदिन एउटा दुईटा खाइदिएँ। निरु भन्थे, संसारमा यदि मलाई कसैले तँलाई मनपर्ने 3वटा खानेकुराको नाम भनेर भन्न लगायो भने म पानीपुरीको नाम पनि पक्कै लिन्छु। त्यति बेला मैले उसको त्यो कुरालाई त्यत्तिकै व्यवस्था गरेर मौन बसिदिएको थिएँ। आज म त्यो ठेला अगाडि उभिएर पानीपुरी खाइरहेछु। कल्पन्छु मैले पानीपुरी खाएको त्यो प्लेट पहिले निरुले खाने गरेकै प्लेट होस्। दसैँ सकियो। मेरा लागि दसैँका हरेक दिन अति सामान्य ढङ्गले बिते। निरुको कुनै पत्तो थिएन। पूर्णिमाको पर्सिबाट गोविन्द चाहिँ टुप्लुक्क मेरो घरमा आएको थियो, तर मलाई उसको त्यति वास्ता भएन। तिहारको रमझम पनि सुरु भयो। सोच्थेँ निरु भएको भए मलाई कहाँ लैजान्थे, कति रमाइलो गराउँथे, तर म फगत एक्लो थिएँ। बेला बेला बार्दलीमा बसेर उसलाई भेट्टाउने कोसिस गर्थेँ, तर ऊ मैले आशा गरेको कुनै दिन कुनै पनि पलमा साक्षात्कार भएन। अनि छठको पर्सिपल्ट एका बिहानी मोबाइलमा लगातार मिस कल आइरह्यो। 1-2 पल्ट त उठाइदिएँ, तर उता मरे कोही बोलेन। असह्य भएपछि आफै कल ब्याक गरेँ। कुनै केटीको स्वर थियो त्यो। मलाई निकै बेरसम्म चाट्नसम्म चाटी अनि आफू निरु भएको बताई। उसलाई यसरी प्रकट हुनु रहेछ, मेरो के लाग्थ्यो। के सामान्य औपचारिक गन्थन भयो। मलाई आफ्नो नयाँ नम्बर सेभ गर्न भनेर कुरा टुङ्गियो। त्यसपछि बेला बेला मिस कल आदान प्रदान हुन थाल्यो। राति 11-12 बजेसम्म मलाई मिस कल दिइरहन्थे। अर्को दिन हाम्रो भेट भयो। ऊ उही रूप उही रङमा थिए। न दुब्लाएकी न मोटाएकी, केही फरक नयाँ उसको लुगा मात्र थियो। तर उसले चाहिँ मलाई देख्न साथ भनिहाले, आम्मै तिमी कति दुब्लाएको। म दुब्लाएको छु, यो म आफैले राम्रोसँग थाहा थियो।
यता धेरै दिनदेखि खानु नसुत्नु भएको थिएँ म। धेरै लामो समयपछि भेट भएकाले के बोल्ने स्पष्ट अड्कल भएन र धेरै बेर लगाएर सोची एउटा स्वाभाविक वाक्य बनाएर भने, तिमी धेरै लामो समय हराए त निरु। प्रतिक्रियामा उसले आफ्नो हजुरआमा बितेको कुरा बताए। तिहार थुन्यो रे, 13 दिन नसकी आउन मिलेन, आदि आदि ऊ बताइरहेकी थिए। उसकी हजुरआमाको देहान्त कसरी भयो मलाई उसका कुराहरूमा खास रुचि लागिरहेको थिएन। ऊ कुराहरूलाई धेरै नै लम्ब्याएर भनिरहेकी थिए। सुरुमा म उसको आवाज स्पष्ट सुनिरहेको थिएँ, तर सनै सनै मेरा कानहरूले उसको आवाज कम सुन्न थाल्यो। पहिले अलिकति कम, त्यसपछि अझ कम, र पछि त उसको मुखबाट निस्किरहेका शब्द अनियन्त्रित झैँ लाग्न थाले। मानौ एकैसाथ सबै वरपरका मान्छेको मुखबाट निस्कने कल्याङ बल्याङ, त्यो पनि धमिलो लाग्यो। उसको मुख मात्र चलिरहेको छ, म कतै हराइरहेको छु। चित्त खोइ कहाँ पुग्यो, के टिप्न खोजिरहेको छु मन मस्तिष्क। मेरो यस्तो प्रतिक्रियाहीनता कुनै विस्फोटनको द्योतक त होइन। म अगाडि निरो उभिएकी छे, ठिङ्ग कुनै तन्द्रावस्था चाहिँ म लट्ठ जस्तो छु, दिमागमा पर्दा लागे जस्तो चिटचिट पसिना काटिरहेको छु। निरु त तब पनि बोल्दै थिए। म कुनै स्वचालित रोबोट चाहिँ एक पाइला चाल्छु र निरुको हात समातेर भन्छु, निरु म तिमीलाई प्रेम गर्छु। निरु झट्ट मेरो हातबाट आफ्नो हात छुटाउँछ र मैले जस्तै गरी एक पाइला पछि हट्छे र क्वार्ती मलाई हेर्छे। म निरु भन्दै पुनः एक कदम उसै गरी अगाडि बढ्छु र आफ्नो हत्केला उसका गालामा अड्याउँछु। ऊ मेरो हातलाई आफ्नो गालाबाट बेसरी उकाएर निकालिदिन्छ र केही भन्दै नभनी त्यहाँबाट फटाफट हिँड्छे। म उसको हिँडाइ हेरै हुन्छु। एकैछिनमा ऊ सम्पूर्ण गायब हुन्छ। बिस्तारै म आफ्नो मस्तिष्कको पर्दा उग्रिरहेको महसुस गर्छु। पसिना शरीरमा उभाइसकेको हुन्छ। मुटुको अधिक क्रियाशीलता यथास्थितिमा अवतीर्ण भइसकेको प्रतीत हुन्छ। तर त्यहाँ निरु हुन्न। एक क्षणका लागि प्रश्न अनुत्तरित भइदिन्छ। एकछिन अगाडिसम्म भइरहेकी निरु त्यहाँ किन हुन्न? यो के बौलट्ठी भयो? यद्यपि मलाई थाहा थियो त्यो बौलट्ठी थिएन, बाहिरी मस्तिष्कको सामान्य प्रतिक्रिया मात्र थियो। निरुले के सोचेर हिँडी त्यहाँबाट? म उसलाई मन नपरेको मान्छे निश्चय पनि होइन। ऊ मलाई प्रेम गर्छ नै, एउटा औपचारिक अभिव्यक्ति दिएको त हो। त्यसमा त्यसरी भाग्नुपर्ने के छ र? सायद समय ठिक भएन। तर ऊ के बुझ्दियो? यो समयका लागि पुरा 1 महिना मैले कुरेको छु। त्यो अवधिभरको एकाकीपन, त्यो निशङ्क परिवेश, त्यो शून्यतामा राखेका होइन दबाएका धीरताको मोचन यस्तो परिवेशमा यस्तो किसिमले होला भन्ने पटक्कै भएन। तर मेरो विचारले मेरो मस्तिष्कलाई नै कपट गर्यो। कमसेकम क्षणभरकै लागि र आफ्नो उद्दण्डता व्यक्त गर्यो। यो मेरो नियन्त्रण बाहिरको कुरा हो। यो म आफैले त स्पष्ट बुझिरहेको छैन। कठै निरु के बुझ्ली? प्लिज निरु, मेरा इन्द्रियहरूको दृष्टताको सजाय नदेऊ मलाई। म त्यही कफी पसलमा निरुको ठिक विपरीत बसेर उसका तिखा आँखासँग आफ्ना कमजोर र भुत्ते आँखा मिलाउने कोसिस गरिरहेको छु। म अपराधी चाहिँ घटनाको स्पष्टीकरण दिइरहेको छु। ऊ मेरो केरकार गरिरहेकी छ। त्यो घटना घटेको ठिक भोलिपल्टको दिन थियो। उसैले फोन गरेर बोलाएकी थिए। म घरबाट निस्कने बेला सोचिरहेको थिएँ। निरु उसै गरी साइकल लिएर आउँछ र मेरो गेट अगाडि किर्लिङ किर्लिङ घन्टी बजाउँछ र म उसलाई चालक बनाएर अगाडिको डन्डीमा तुन्द्रुङ्ग खुट्टा झुन्ड्याएर बस्नेछु। तर त्यसो भएन। उसको फोन एकैचोटि कफी पसलबाट पुनः दोस्रोपल्ट आयो र उसले आफू त्यहाँ पुगिसकेको जानकारी बाहेक केही दिएन। कफी पसलमा छिर्दा केही असहज अप्ठ्यारो परिस्थिति लाग्यो। भारी सन्नाटा थियो त्यहाँ। मेरो स्पष्टीकरणलाई निरु खण्डन गर्छ। तिम्रा इन्द्रियहरूको दृष्टता, तिमीबाट पोषित विचारहरूको प्रतिक्रिया त हो कि होइन भन्छौ? म भन्छु। र यी विचारहरूको पोषण यिनका पनि त आधार हुँदा हुन्। त्यो चाहिँ बुझ्ने प्रयास गर्दिनौ तिमी? अब सजिलो भयो, भन्देऊ न कि हामी बिचका साहचर्य आधार हुन् भनेर। ऊ केही कड्की। म नम्रतामै भन्छु, यदि त्यस किसिमका साहचर्य सान्निध्यको आडमा कुनै विचार हुर्किन्छ भने त्यसलाई थुन्न त सकिन्न। अब चाहिँ ऊ पनि आंशिक नम्र हुँदै भन्छ, ल भएको त्यतिसम्म त स्वाभाविक पनि मानिदेऊला, तर त्यसरी आक्रमण गर्नु त्यसमा त नियन्त्रण हुनु पर्यो नि। म भन्छु, त्यो त अभिव्यक्ति हो नि निरु, आक्रमण कसरी भयो र? तिम्रा लागि अभिव्यक्ति भयो होला। ऊ अझै प्रतिवाद गर्छ। तर मैले आक्रमण महसुस गरेँ। म रुन्चे स्वरले भन्छु, प्लिज निरु, मैले अघि नै भनिसकेँ, मलाई मेरा इन्द्रियहरूले छल गर्यो। म मान्छु मेरो अभिव्यक्ति केही आक्रामक जस्तो भयो। त्यसो भए के मलाई माफै गरिदिनु त? ऊ थप नम्र हुँदै भन्छे, यहाँ म तिम्रो अभिव्यक्तिको शैलीका कारण मात्र रिसाइरहेकी छैन। म त भन्छु कि अभिव्यक्ति जरुरी थियो। हेर निरु, उसको नम्रताले मलाई बल पुग्यो। भने, समय र प्रकृति बदलिदो हो, तर मेरो पक्षबाट यो अभिव्यक्ति हुने नै थियो। तिमीलाई जानकारी दिलाउनको लागि भए पनि। के जानकारी दिलाउन? ऊ अलिक अड्किन्छे। यही कि म तिमीलाई प्रेम गर्छु। म स्पष्ट उसका आँखामा आँखा जुदाउँदै भनिदिन्छु। ऊ पुनः थप्छे, तिमीले अभिव्यक्ति नदिएको भए के हामीमा प्रेम थिएन? मेरो आशय त्यो होइन निरु। के हो त तिम्रो आशय? आवाज अलिक ठुलो बनाउँदै भन्छे, प्रेम त हामी बिचमा छँदै थियो नि। यो सब साहचर्य, उठबस, सुख दुःख, साटासाट,
यो सब प्रेम नभए के थियो त? केलाई प्रेम भन्छौ तिमी? योभन्दा बढ्ता के चाहन्छौ प्रेममा? सेक्स? मैले त्यसो भनेर? तिमीले त्यसो नभने पनि आशा त उही भएन र? आखिर तिमीले पनि त परम्परागत पुरुषत्व देखाएरै छाड्यौ होइन? तर महाशय, मभित्रको नारी अलि फरक छ। यो कस्तो सोच निरु तिम्रो? यो के प्रकृति विपरीत लाग्दैन? किन आज म निरुभित्र एउटा कठोर नारी देखिरहेको छु? कहाँबाट ल्यायो यस्तो स्वभाव? कि मलाई माफै नगर्ने त? तिमीलाई माफै माफ। तिमीले आफूलाई परम्परागत पुरुषको पङ्क्तिमा उभ्याएरै छाड्यौ। तिमीलाई मैले अर्कै मान्छे सोचेकी रहेछु। तिमीप्रतिको आस्था मभित्र जुन रूपमा संरचित थियो, मलाई लाग्छ त्यो हिजोबाट ध्वस्त भयो र त्यसको पुनः संरचना गर्न म असमर्थ छु। यसलाई मेरै कमजोरी भन्ठाने। ऊ बसिरहेको कुर्सीबाट उठी र जान्छु भनेर गए। म हेरेको हेरै भएँ। ऊ आफ्नो साइकलको माध्यमबाट कतै छिटो भाग्न सक्ती रहेछ नभन्दै मेरो आँखाबाट केही छिनमै उजेल भए। कथा यतिमै पनि सकिन सक्थ्यो। तर निरु नदी किनारमा बारम्बार भेटिरहेको थिएँ र मलाई लाग्थ्यो मैले उसलाई केही भन्नै पर्छ, उसलाई कन्भिन्स गर्ने पहल गर्नै पर्छ। म हाम्रो सम्बन्धलाई पुरानो स्थितिमा ल्याउन चाहन्थेँ। तर कता कता भित्र शङ्का थियो मेरो प्रयासहरूको सन्दर्भमा। वास्तवमै आत्मविश्वास 50% घटे जस्तो लाग्यो कमसेकम त्यो सन्दर्भमा। हिउँद लाग्ने सङ्केत प्रकृतिले दिन थालिसकेको थियो। नदीमा पानी धेरै थिएन। रुखका पातहरूको घनत्व घट्दो थियो। बिहान बेलुकीको चिसो सिरेटोले मुटु काँप्थ्यो। मान्छेहरू पातला स्वेटर वा ज्याकेट लगाएर हिँड्न थालिसकेका थिए। बिहान बिहान टम्म कुहिरो पनि लाग्थ्यो। निरु फेला पर्छे नदी किनारमा। म मन नलागिकन हाँस्छु। यो देखाउनको लागि कि साँच्ची मभित्र त्यस्तो केही परिवर्तन भएको छैन। म उही पुरानै मान्छे हुँ। उसले नयाँ कुरा सिकिछे। आफ्ना दुईवटा औँला चोरी र माझी औँलालाई सुस्तरी हल्लाउँदै हाई भन्छे। मलाई अनौठो लाग्छ। अनि मसँग थप बोल्नु नपरोस् भनेर हतार हतार आफ्नो साइकल पार्क गरेको अवस्थाबाट हत्तनपत्त झिकेर हुर्क्याउँछे। कहिलेकाहीँ जम्काभेट भएको बेला भन्छु, किन यस्तो फर्मालिटी निरु? यसमा त्यस्तो के छ र? ऊ भन्छे, यो सब परिस्थिति अनुकूलकै त हो। किन मान्छे आफ्नो सोच अरूको अनुकूल गर्न सक्दैन? यो तिम्रो स्वार्थ होइन र निरु? स्वार्थ होइन, आदर्श। तिम्रो कुरा खालि मेरो हकमा लागू हुन्छ भने पनि छैन। त्यो तिम्रो हकमा पनि लागू पनि नहुन सक्छ। अब तिमीले खोजेको परिस्थितिको पुनर्निर्माण गर्न म सक्दिनँ। जबरजस्ती टालेको चिज पनि कहीँ राम्रो हुन्छ र? म मात्र स्वस्थ सम्बन्धमा विश्वास राख्छु। ऊ ठाडा ठाडा जवाफ फर्काउँछे। म फेरि बोल्छु, भित्र आफूलाई थाहा हुँदाहुँदै कि बोल्नु व्यर्थ छ। तिमी मात्र किन यति भिन्न निरु? कमसेकम कूटनीति त गर्न सक्थ्यौ। कूटनीति गर्नु मेरो आदर्श होइन। मलाई चल्दै नचल्ने कुरा हो यो। र म जे गरिरहेको छु त्यसमा तिम्रै भलाइ छ। फेरि अर्को ठाडो जवाफ फर्काई। हरेक प्रश्नको ठाडो उत्तर दिन्छे। हरेक आग्रह याचनाको पूर्वपक्ष गर्छे। त्यो पनि अति सहजताका साथ। मैले आत्मसमर्पण गर्ने स्थिति आउँछ। तर म गर्दिनँ। मेरा कुरामा तुक भए पनि नभए पनि मलाई रोकिन मन लाग्दैन। किनकि रोकिनु हार हो र म बहस गर्नै रुचाइरहेको हुन्छु। तर ऊ कुरालाई आफै टुङ्ग्याउँछे। यो भन्दै कि उसँग समय छैन। ऊ साँच्चै व्यस्त देखाउँछे आफूलाई, कमसेकम मेरा अघिल्तिर। तर मलाई त चित्तै बुझ्दैन। ऊ मलाई किन माफी दिन सक्दिनँ? मैले त्यस्तो जघन्य अपराध के गरेँ? उसलाई प्रेम गरेको हुँ, बलात्कार त होइन। संसारमा सफल भएका प्रेमहरू अभिव्यक्ति भएर त हो। कहिलेकाहीँ ऊ आफै स्पष्ट छैन जस्तो लाग्छ। यस्तो पनि कहीँ आदर्श हुन्छ? प्रेम थियो भन्छे, तर अभिव्यक्तिको सन्दर्भलाई लिएर यत्रो बेतण्डा मचाउँछे। भन्छे आस्था ढल्यो। कस्तो किसिमको आस्थाको संरचना गरेकी थिए उसले? कि आस्था भन्नु नै प्रेम होइन? मैले हर तरहका प्रयास गरेँ। आफ्नो तर्फबाट मैले के गर्दा हुन्छ भनेर पनि सोधेँ। उसले भने, ढलिसकेको रुखलाई जोड जाड पारेर त्यो जीवित हुन सक्दैन। म भित्रको आस्था त्यस्तै प्रकृतिको हो। म पनि केही सोच्दै नसोची बनिदिन्छु। केही विकल्प त हुन सक्ला। अर्को रुख रोपेर क्षतिपूर्ति गर्न सकेला नि। तर बोलिसकेपछि आफ्नो तर्कको ओजन थाहा हुन्छ र आफैलाई शरम लाग्छ। मेरो ताई न तुईको तर्क सुनेर उसले पनि आड पाउँदै किञ्चित हाँसोको भावमा उडाउँछे मलाई। त्यसो भए प्रतीक्षा गर त्यही विकल्पको। म ईश्वरसँग प्रार्थना गर्छु तिम्रो प्रतीक्षा सक्दो छोटो होस्, छिटो होस्। सम्बन्ध क्रमशः दमिल्दै जान थाल्यो। कतै टाढाबाट देख्न पनि ऊ मलाई नदेखे जे गर्न थाले। म उसको मोबाइलमा बारम्बार कल गर्छु, तर फोन ऊ उठाउँदिन। मिस कल दिन्छु, मिस कलको कुनै रिप्लाई आउँदैन। आजकल त्यसको रिप्लाई आउन पनि एकदमै अप्ठ्यारो हुन थालेको थियो। कहिलेकाहीँ अरू नै नम्बरबाट कल गर्छु। एकदम निराश बोल्छे ऊ, मानव कुनै अपरिचितसँग बोल्दैछ। म भेट्न बोलाउँछु तर ऊ झर्किन्छे। यहाँसम्म त ठिकै थियो, चलिराखेकै थियो। तर एक दिन ऊ नदी किनारमा गोविन्दसँग टाँसेर हिँडेको कतै फेला पर्छे। हामी एक्लै अर्कालाई स्पष्ट देख्छौँ। मलाई त्यसै असह्य भएर आउँछ। तुरुन्तै त्यहाँबाट भाग्छु छिटो छिटो। मानव कोही मलाई लखेटिरहेछ। त्यसै आफैप्रति शरम लाग्छ। घर पुगेर आफ्नो कोठाको ढोका लगाउँदा आवाज आउँछ, गर्ल्याम्म।
वरिपरि आफ्नै शरीरको पसिनाको गन्ध बाहेक केही छैन। आफूबाट भाग्न सकिन्न, नाक थुन्नुको औचित्य छैन। ऐनामा आफ्नो अनुहार कुरूप लाग्छ। दृश्य बारम्बार मस्तिष्कमा लुकामारी खेले जस्तो गर्छ। खाने नलीमा अमिलो रस भित्रबाट पम्प भएर आएको अनुभव हुन्छ। केही ज्वरो जस्तो आउँछ, तर तुरुन्तै भित्रभित्रै चिसिएर कम्पन छुट्छ। शरीरका प्रत्येक प्रतिक्रिया अस्थिर छन्। यो घटनाको कुनै व्याख्या गर्न सकिरहेको छैन। म विश्लेषण गर्नुको औचित्य देख्दिनँ। धैर्य मबाट कुले लाम ठोक्छ। अनायास मेरो आफ्नो गिटारलाई मैले भित्ताबाट अडेस लागिरहेको स्थितिबाट जुरुक्क उठाउँछु र कसिएर भुइँमा ठोकाउँछु। 1 2 3 काठ चिरा पर्छन्। मन थामिन्न। आफ्नै हातले भित्तामा कसिएर हिर्काउँछु। पटक्कै दुख्दैन। चेतना छैन, तर सेतो भित्तामा लतपतेका राता रगतका टाटाले तर्साउँछ मलाई। रगतका थोपा भुइँमा चुहिरहन्छ तप्प तप्प। फेरि भित्तामा टाँसिएको बब मार्ले उकाउँछु। रिमोट मेल्काउँछु, तन्ना सोहोर्छु, बन्द ढोका खोल्छु र बेसरी लगाउँछु। बार्दलीमा जान्छु, फेरि भित्र पस्छु र बिस्तारै शिथिल हुँदै जान्छु र एक निद्राबाट बिउसेपछि मात्र थाहा पाउँछु आफ्ना बौलट्ठीका प्रमाणहरू आफ्नै कोठाको हालत देखेर। अर्को दुःखलाग्दो कुरा पुसको मध्य झाडमा मैले देखेँ मेरो बगैँचाको सुनगाभा मरेछ। यता धेरै दिनदेखि त्यसको स्याहार गर्न पाएको थिइनँ, तर एउटा गुण लगाएर मर्यो सुनगाभा। आफूसँग निरोका यादहरूको केही अंश पनि साथैमा लगेर मर्यो। नत्र प्रत्येक दिन त्यो सुनगाभाले मलाई झस्काउँथ्यो होला, प्रत्येक दिन त्यो सुनगाभाले मलाई जिस्क्याउँथ्यो होला। अब आइन्दा सुनगाभाको मोह गर्ने छैन। चाहे त्यो जस्तोसुकै फुल होस्, जति आकर्षक फुल होस्, त्यसको मोह पटक्कै गर्ने छैन। 6 महिना अति ढिलोसँग बित्यो। एक किसिमले भनौँ न घस्रेर बित्यो। मैले गिटार बजाउन छाडेँ। भित्तामा बब मार्ली उद्दण्ड पोजमा फेरि टाँसिन पाएन। बिटल्सको इमेजिनको साटो राति सुत्ने बेला मस्तिष्कभरि उही क्रिस शरीर बोकेर -1.5 को चस्माले छोपेको मरणच्यासी अनुहार लिएर उसै गरी साइकल कुदाइरहेकी निरु आउँथे, जो मेरो बार्दली मुनतिर आएर किर्लिङ किर्लिङ घन्टी बजाउँथे। म आधा रातमा पनि जसङ्ग हुन्थेँ। 1-2 पल्ट बार्दलीमा गएर चिहाउँथे पनि, तर त्यहाँ निरु होइन, शून्यता हुन्थ्यो, जसलाई आँखाभरि टिपेर आफ्नै कोठाभित्र हानिन्थे। 6 महिना यसै गरी बित्यो। घर बस्थे, बजार जान्थे, नदी किनारमा जान्थे, तर जता गए पनि बदलामा म पाउँथे फुस्सा।